हेलो फ्रेन्ड्स, म तपाईँहरूलाई आज फेसबुक लाइभमा कसरी तपाईँ आफ्नो नाम चेन्ज गर्न सक्नुहुन्छ, एकचोटि लेखेपछि फेरि कसरी नाम चेन्ज गर्न सक्नुहुन्छ भन्ने बारेमा ज्ञान दिन गइरहेको छु। र सबसे सुन्दा तपाईँ जानुहोला फेसबुक लाइभ। फेसबुक लाइभमा गएपछि तपाईँ ठ्याक्कसँगले यो तिनवटा बटन छ माथि, सर्च बटन देखेर तिनवटा बटनमा क्लिक गर्नु र तल लाग्नुलाई यहाँनिर वान जस्तोले देखेको छ त्यहाँनिर क्लिक गर्नुलाई। सेटिङ, यहाँ सेटिङ्समा जानुहोला। सेटिङमा मैले क्लिक गरिदिएँ र यहाँनिर कसैको यस्तो देखाउँछ र कसैको डाइरेक्ट देखाउँछ नि, तल देखाइन्छ सुरुमा। तपाईँ यस्तो खालको इन्टरफेस देखायो भने यहाँनिर पर्सनल इन्फर्मेसन लेख्नु होला, यहाँनिर अपडेट योर नेम, फोन नम्बर एन्ड इमेल एड्रेस त्यहाँनिर दिएको छ, यहाँनिर क्लिक गर्नु होला। र कसैको त यस्तो अन्डर भेस आउँछ र कसैको अहिले देखाए जस्तो आउँछ। र यो नेपाली यो नेममा चेन्ज गर्नु होला। र तपाईँ के चेन्ज गर्ने हो, तपाईँको निक नेम? यहाँनिर मेरो त अलरेडी चेन्ज गरेको छ र त्यसैपछि र यहाँनिर नोट पढ्नु होला। यहाँ नोट पढ्नुभयो तपाईँ एकचोटि नाम लेखेर लेखेपछि 60 दिनपछि मात्र, यकिन 2 महिनापछि मात्र आफ्नो फेरि नाम चेन्ज गर्न सक्नुहुन्छ। र तपाईँ यति लेखेपछि यहाँनिर फर्स्ट नेम र लास्ट नेम लेखेपछि तपाईँ यहाँनिर रिभिजन चेन्ज लेख्नु होला। र यहाँनिर अप्सन दिएको छ यहाँनिर नेपाली अफिसियल च्यानल, अनि यहाँनिर अफिसियल च्यानल नेपाल छ, यहाँ तपाईँ जुन सुरु गर्नुहुन्छ त्यही गर्न सक्नुहुन्छ। र तपाईँको आफ्नो यहाँ पासवर्ड हाल्नुहुन्छ, पासवर्ड हालेपछि यो सेभ चेन्ज लेख्नु होला। र सेभ चेन्ज लेख्ने बित्तिकै अल्टिमेटली तपाईँको नाम चेन्ज हुन्छ। र यसरी र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई क्लिक गर्नुहोला, कमेन्ट लाइक सेयर गर्नुहोला। नमस्कार, जय नेपाल।